यहाँ के भन्छ यहाँ एड्रेस के गरेर एड्रेस गर्छ यहाँ चाइना बजार एमजी मार्ग है चाइना बजार एनजी मार्क कतिजना आउनु भएको छ आउनुहोस् है यहाँ के गिफ्ट आइटमदेखि लिएर सबै यहाँ पाउनुहुन्छ युरिन जस्तो लाग्यो न म त युरिन न युरिन लाग्यो के हुन्छ त यो यसो हात वास गर्ने होला हो हेलो एभ्रिवान तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो यो एमजी मार्गमा चाइना बजार भन्ने जुन चाहिँ छ त्यसमा तपाईँहरू आउनुहोस् यो सानो यो चाइना बजार मार्ग विषयमा मैले ब्लग बनाएको छु त्यसमा तपाईँहरू राम्रो राम्रो खालको गिफ्ट आइटमहरू एकदमै राम्रो राम्रो चिजहरू यहाँ पाउँदो रहेछ मैले पनि सुनेको थिएँ म पनि एकखेप भिजिट गरेर यहाँनिर ब्लग बनाउँछु सोचेको थिएँ आज सबैजनालाई याद त छ होला यहाँ आउनु भएको होला तपाईँहरू तर म चाहिँ यो को आउनु भएको छैन तिनीहरूको लागि चाहिँ मैले यो सानो ब्लग बनाइदिएको छु यो चाइना मार्केटको यो चाहिँ एमजी मार्गमा ठिकै यो तालामुनि ग्राउन्ड लेभलमा चाहिँ रहेछ है यहाँ हेर्नुहोस् यस्तो यस्तो यो गिफ्ट आइटमहरू तपाईँहरूलाई कहाँ कहाँ जाँदा बर्थडे पार्टीतिर कसैलाई साथीभाइहरूलाई सानो सानो गिफ्टहरू दिनुको लागि चाहिँ यहाँ चाहिँ एकदम राम्रो जेन्युन रेट रिजनेबल रेटमा जेन्युन सामान तपाईँहरूले पाउनुहुँदछ पाउनुहुनेछ आउनुहोस् यो मार्केट भिजिट गर्नुहोस् एक खेप एकदमै राम्रो छ यो तपाईँहरूलाई मन पनि पर्छ होला कतिवटा सानो सानो गिफ्ट आइटम यो नानीहरूको लागि तपाईँहरूको त्यो किचनको जुन चाहिँ तपाईँहरूको किचनमा सजाउने राख्ने तपाईँहरूले बनाउनु भएको छ त्यहाँतिर सजाउनुको लागि पनि एकदम राम्रो राम्रो सामानहरू रहेछ त्यसमा चाहिँ कतिवटा कुरा एकदम मलाई पनि मन पर्यो एक दुईवटा कि सानो सानो सामानहरू जस्तो गिफ्टहरू लानु पनि सक्नुहुन्छ प्याकिङको फेसिलिटी सबै यहाँ गरिदिइहाल्दो रहेछ तपाईँहरूलाई एकदम आउनुहोस् को कोलाई याद छैन तिनीहरूको लागि जानकारीको लागि यो सानो सानो भिडियो बनाइदिएको छु एमजी मार्ग घुम्दै घुम्दै यसो टाइम पास तल झरेर यसो हेर्दै घुम्दै मन पऱ्यो भने किन्नुहोस् एकदम राम्रो सामानहरू पाउँदो रहेछ मलाई चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई कस्तो लाग्छ एकखेप भिजिट गर्नुहोस् थ्याङ्क यू अनि गिफेल ब्लगलाई सब्सक्राइब लाइक एन्ड सेयर गरिदिनुहोस्
La, I guess I could have a choice. Hmm, what about Kanbus Nani?